हेलो एभ्रीवन, नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। हजुरलाई चाहिँ मेरो च्यानलमा स्वागत छ। ब्लगकै स्टार्टिङमा चाहिँ म के गर्न गइरहेको छु भने नि, लासेस एक्सटेन्सन गरेको चाहिँ मैले 3 दिन मात्रै भयो। मलाई चाहिँ कम्फर्टेबल फिल भइरहेको छैन क्या, त्यो लासेसको जरा जरामा दुखेको जस्तो। हिजो राति चाहिँ मलाई 2 बजीसम्म निन्द्रा लागेन क्या, अनि त्यस पछाडि त्यतिखेर यो औँलाले नै निकाल्छु जस्तै भएर कस्तो गाह्रो भएको थियो। यो तपाईँले आफै यसरी तानेर निकाल्नु भयो भने तपाईँको नेचुरल पनि निस्किन्छ, आफै झर्न दिनु भन्नुभएको थियो। 15-20 दिन त म वेट गर्न सक्दिनँ, कति दिन निन्द्रा नलाग्ला फेरि। त्यही भएर मैले चाहिँ युट्युबमा सर्च गरेँ हाउ टु रिमुभ दिस लासेस भनेर, एट होम भनेर सर्च गरेँ। अनि मैले चाहिँ एउटा उपाय देखेँ होइन, अनि त्यो चाहिँ म यहाँनिर तपाईँहरूको अगाडि गर्न गइरहेको छु। त्यसको लागि चाहिँ मैले यो भ्यासलिन रेडी गरेको छु, अनि स्पुली ब्रस, अनि साथमा कटन प्याड नभएको कारणले चाहिँ यो बड्स। ओके, युट्युबमा त गएको देखेको थिएँ, यस्तोले गरेको देखेको थिएँ। अब जान्छ कि जाँदैन हेरौँ, मेरो मैले एक्सपेक्ट गरेको यो चाहिँ जरा जरा मुनिबाट पनि लगाइदिने, माथिबाट पनि लगाइदिने, यस्तो धेरै दुःख मलाई दुःख। ओ एउटा निस्क्यो, ओ यसको त नेचुरल पनि गयो कि क्या, दुःख त मलाई त होइन, लाउँदा त राम्रो नै। ओ ए ए ए मेकअप गरेको जस्तो भारी हुने के। अब अर्को साइडमा गरौँ है त, गर्नुछ। मैले चाहिँ दुईपट्टि मजाले लगाएँ, अब चाहिँ यसलाई 15-20 मिनट छोडिदिएँ यतिखेरि, अनि त्यस पछाडि चाहिँ रिमुभ गरौँ के हुन्छ। लेट्स सी गाइस, त्यस्तो साह्रो आँखा बिजाएको पनि होइन, त्यस्तो साह्रो दुखेको पनि होइन, जस्ट बानी नभएर चाहिँ मलाई सिक्सिक लागेर रातभरि निन्द्रा नलागेको यो ननिकालिन्जेलसम्म, त्यही भएर मैले चाहिँ निकालेको। अब 15 मिनट पछाडि आई विल बी ब्याक। अब चाहिँ म आइसकेछु, 15 मिनटभन्दा पनि ज्यादा भइसक्यो जस्तो देखिरहेको छ यो चाहिँ। लेट्स ट्राई, त्यही त अब चाहिँ मुटु कस्तो भइरहेको हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, होस् है भगवान् होस्। स्पुली ब्रसले चाहिँ, स्पुली ब्रसले चाहिँ कोर्नु पऱ्यो छ नि, आएन त। काम गर्दैन कि क्या हो होला, निस्किँदैन त। यसले चाहिँ ट्राई गरौँ ल, खोइ त एउटा निस्क्यो, ओरिजिनल पनि निस्क्यो यार, योसँग पनि नहुने रहेछ क्या हो, निस्किन आँटेको रहेछ त्यो। युट्युबमा त सुई सुई निक्लेको थियो त, त्यही भ्यासलिन मात्रै लागेको थियो क्या, एउटा निस्क्यो। गिभअप गरेँ मैले, हट्नु सकिनँ, मेरो भएको परेला पनि नउठ्ने भने अब म खुद हुन्छु। मेरो चाहिँ गएन,
यतिको भयो। म जस्तै यदि तपाईँहरू पनि धेरै बेरसम्म चाहिँ मेकअपहरू राख्न सक्नुहुन्न, यस्तोमा लाउँदाखेरि कालो बादल जस्तो लागेको छ भने चाहिँ यो लाउनुलाई चाहिँ रहर नगर्नु होला। मेरो चाहिँ रहर पनि पुरा भयो होइन, अहिले चाहिँ अलिक ठिक्कको भएको छ। यतापट्टिको चाहिँ हिजो राति निकै निक्ल्यो क्या, निकालेँ क्या मैले। मेरो माइजूको पनि इच्छा थियो, अब पुरा भयो होला माइजूको पनि मेरो हेरेर। नगर्ने अब नगर्ने अरे, अब थाम्नु सक्नेहरूले त ऊ हुन्छ होइन, सजिलै हुन्छ होला। तर म चाहिँ एकछिन त अब त्यो नक्कली लासेर यस्तो टाल्यो भने उकै नौकाइन्जेलसम्म कस्तो गाह्रो हुन्थ्यो क्या आँखालाई, यस्तो भारी हुन्थ्यो। अनि झन् यो त अब केही समयको लागि भए पनि अब उयो हो नि त, आफ्नै उयोसम्म टालिएको हुन्छ, अनि त्यही भएर गाह्रो हुन्छ कि गाह्रो हुन्छ। दिदी भर्खर मलाई पुऱ्याएको सोमबारेमा, यहाँबाट चाहिँ मासु छा काँचो मासु छानेर ल्याउने अन्त नि पोल्नु दिने। अनि मेरो ग्याङ हाई भनिदिनु सबैले, माइजू यता माइजू, यता दिदी नानीको आमा पनि आउनु भएको छ, यता नानी लिएर चटपटे ल्याउनु चाहिँ हिँड न अब शीतल छ त्यहाँ पनि, शीतलै होला हौ। त्यो चाहिँ सोमबारे बजार, सोमबार लाग्छ हाम्रो काली दिदीको इन्ट्री हुँदैछ। के भयो आज एक्स्ट्रा पैसाले तिमीहरूको एउटा मात्रै खानु भनेको होइन, अब एउटा मात्रै मिल्दैन अन्त एउटा त्यो बनाइहाल्नु पर्यो। अब अझ एउटा हार बनाउने अनि यो खाइदिउँ न त एउटा, अघि एउटा खानुपर्छ होइन, आउँछ कुन्तल खायो दिदी आउनु। अस्ति ब्लग हेरेर रिसायो नुमाले किन मलाई नलगेको भन्दै थियो कि, धरानमा हानेको चुप्प लाग्दो रहेछ तपाईँको छोरी। अब हामी चाहिँ यहाँबाट प्याजी आलु चप लिएर चाहिँ अब गयौँ, सबै बटुलेर लानुपर्छ क्या तर यहाँनिर चाहिँ हो। यो चाहिँ सानो उयो छ बस्ने ठाउँ, हामी चाहिँ यहाँ बस्नेवाला छौँ। यहाँ मासु काटिरहेको हुन्छ फ्रेस, ल्यायो अनि यहाँ पोल्नु दियो होइन, सरी यहाँ हाम्रै मासु भयो रेडी भइरहेको छ। हाम्रो मासु यहाँनिर यस्तो खतरा, आज चाहिँ मजाले बजाउने हो आन्टी। हामी अस्ति नपुगेर आयौँ त नि, तपाईँको गोपीले चाहिँ छोड्दैन तपाईँलाई, के हो नाम? गोपी नै हो। ओ गोपी रिटु, हेर न गोपीले नछोडेको हौ आन्टी, उठ्दैन यो गोपी। कति भयो पाल्नु भएको? म झुन्डै राख्छु लाउनु फालिदियो। यो चाहिँ हाम्रो ग्याङ हो, यता चाहिँ फाल्टे फालौँ पकाउनु है गोपी। यहाँ चाहिँ यसरी यहाँ चटपटेहरू बन्छ बनाउनु हुन्न नि, यही मासुको अचारहरू भ्याइ नभ्याइ हुन्छ आन्टीहरूलाई। हाम्रो गाइसहरू ला हाङ्यौँ चाहिँ मासु झरेको देख्नु भयो आज त मजाले खान्छु भनेर यस्तो खतरा दामी लुगा लगाएर आएको छु म त, सुती सुती खाएँ हो। यो चाहिँ दोकानको गोपी कि, मेरो ग्याङलाई चाहिँ गर्मी भइरहेछ अहिले,
शकुन्तला दिदी चाटी चाटी खानुहुँदैछ। पाक्दै पछि छान्दै अनि अमिलो चट्टो लाएर अनि खाने हो। चलाउने पनि खतरा छ त आन्टी, पोल्छ नि त नि हात। हो यहाँ डढाउनु पनि हुँदो रहेछ नि त नि। त्यही त नाना, कति केजी मासु? तिन किलो। चटपट लिनु भएको? म पनि आउँछु। ठिक्क आउँदा दुई दुईवटा यो खायो भने मासु कसले खान्छ त फेरि? त्यही म खान्छु, म खान्छु मासु, म खान्छु। खानु थाप्नु यति नै थाप्नु त, मलाई हालिदिनु यहाँ कसैबाट छ छ मासु पनि छाला फ्याल्ने होइन। भयो रेडी हाम्रो चटपटी अब 150 पानीपुरीको दिदी किन कुद्दै हौ चटपटी लुकाएर? वाइ यहाँ चाहिँ हामी बसेको छौँ यहाँनिर चाहिँ अन्त नि लुकाउनु है, लुकाउनु है। हाम्रो मासु पनि रेडी हुँदैछ। हाम्रो माइजूले रोटी लिएर आउनुभएछ। फुकालेको अहिले नखाइकिन माइजु, हाम्रो मिस्टर हाङ्यौँ यता। अस्ति कति खाएर गएको? के भयो भन त? अनि आज कति केजी? मासु आयो ल, हाम्रो अचार पनि आयो। ल रेडी, 1 2 3 गो। अनि त खानु सकिएन त अब। आलु चप र गोख खाइहाल्यो, होइन चटपटे खाइ मैले अगाडि। अब एकछिन सुतेर उठेको कि ढेसिँदै खाएको थियौँ। अब हिम्मत हारेको छ, अब खान सकिन्छ, यति नै खान सकिन्छ। चाहिँ हामीले 3 केजी अस्ति 1.5 केजी खाएर नपुगेको हिसाबले आज 3 केजी अर्डर गरेर खाएको। आधी आधी चाहिँ खायौँ, आधी खान सकिएन, आधी भन्दा चाहिँ बेसी खानै सकिएन। अनि हामी चाहिँ सफारी पर्खिरहेछौँ, सफारी चढेर जाने। अब मातेको जस्तो भयो, खाएर आउनुभयो सोमबारेमा, मातेको जस्तै भयो।
सफारी वेट गरेको हामी पहिले यहीँ है फोटो खिच्ने ठाउँ हाम्रो राम्रो लुगा राम्रो लुगा साडी लाएर यहीँ फोटो खिच्न आयो यस्तो चाहिँ के गरेको यत्रो बाटोमा एलिने एलिनाको बसा यता मेरो भाइ मम्मीहरूले पो मलाई यसरी खिचिदिनु हुन्थ्यो त फोटो सानो यतिकै छोडेर जानु अरे क्या भाइ यहाँ चाहिँ अब हामीहरू अमिलो टिप्न लागेको कागती यो झोलामा हालेर म चाहिँ धरान फर्किँदैछु त्यही भएर म भोलि जान्छु जस्तो लागेको थियो तर आन्टीहरू दार्जिलिङ जानुभएको छ अनि आन्टीहरू फर्किँदा त्यही गाडीमा जान्छु भनेर यतिखेर चाहिँ म यो त यहाँको बोट मार्नु भएको रहेछ अनि अमिलो टिप्दैछु पाकेको पो रहेछ अमिलोको बोट यो त टिप्नुपर्छ होला यो बिग्रेको जस्तो छ त के चाहिँ भयो यहाँ कपाला कुनै बेलामा त फेरि धेर हुन्छ नि त होइन खाइ नै सकिँदैन त्यही भएर अहिलेदेखि नै खानु थालिहाल्नुपर्छ अब रस लाग्छ र खाने भन्दाखेरि त यत्रो कसले खाइसक्ने दिनै खाइँदैछ होला नि त होइन पापा यस्तो पाकेको रहेछ त यो त घामले होला अमिलोको बोट चाहिँ यस्तो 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 आएर झुम्मा छ त्यस चाहिँ यहाँको औयोहरू काटेको हजुर यस्तो यस्तोमा चाहिँ पसेकै छैन क्या रस मजाले खाने बेला भएको छैन अलिक पछि हुन्छ अझ माथि माथि ऊ त्यहाँ चाहिँहरू देखिरहेको छ नि इनरमा चाहिँ छ क्या रस यसरी 250 दिनुभएको कि झार्ने हो झार्ने पनि परेछ त यसले म झार्छु है त यो झार्छु है त मैले चारे खानु बेला भइसकेछ यो चिल्लो भएको छ झर यो बारदेखि झर खोइ काँडा छ तर घुच्छ होला खोइ पाकेको जस्तो छ त्यतापट्टि त यो कागतीको बासना यस्तो मिठो छ नि यस्तो मिठो छ त्यसमा यो कागतीको बासना